स्वतन्त्र के हो हामी सबैजना सङ्घर्ष गरेर ल्याएको र व्यवस्था गरेको लोकतन्त्र हो। अब लोकतन्त्रभित्र जुन व्यवस्थापिकाको आफ्नो कार्यविधि छ, नियमावली छ, नियमावली कसैले मिस्न पाउँदैन। हाम्रो भनाइ के हो भनेपछि, जबसम्म सभामुखले 14 जनालाई पार्टीले कारवाही गरेको व्यक्तिलाई सूचना तास गर्दैन तबसम्म हाम्रो अवरोध जारी रहन्छ भन्ने कुरा हिजोकै दिनमा हाम्रो दलको उपनेताज्यूले बोलिसक्नु भएको छ। तपाईँको संसदीय मर्यादा भन्नुहुन्छ, गुरिल्ला शैलीमा सभा प्रस्तुत भइरहनु भएको छ भन्नुहुन्छ, तर तपाईँहरूकै शैली चाहिँ त्यति संसदीय मर्यादा अनुकूल त्यहाँ देखिँदैन नि त। कहिले सांसदमा के अरे मर्यादा पालाको जिउमै चढिरहेको छ, कहिले अगाडि बढिया छ, अलि अलि मानदिन होइन, अलि हाननीय जस्तो देखिन्छ क्या तपाईँहरूको भूमिका। धन्यवाद प्रश्नको लागि। वास्तवमा गुरिल्ला मैले भने नि सबै ठोक सिकाउने अभिभावकै हुन्छ। अभिभावकको कुर्सीमा बस्ने म एउटा घरको गार्जियन हुँ। घरको गार्जियनले आफ्नो छोराछोरीहरूलाई अनुशासन सिकाएन भनेपछि त्यो अनुशासनभन्दा बाहिर जान्छन्। आफू चुरोट खाने अनि छोराछोरीलाई चुरोट नखा भनेपछि छोराले मान्छ त, आफू रक्सी ढोक्ने अनि छोरालाई रक्सी नढोक भनेपछि मान्छ त। यी हामी शाकाहारी छौँ, मेरो छोरो शाकाहारी छ, मेरो छोरा अहिलेसम्म चुरोट खाने केही पनि खाएको छैन, डक्टर पढेर आइसक्यो, माछा मासु खाँदैन, हामी खाँदैनौँ, मेरो छोरो पनि खाँदैन। त्यस कारणले सभामुखले जुन आफ्नो सम्मानित सभामुखको कुर्सीको दुरुपयोग गर्नुभएको छ, दलीय के अरे दलीय जुन छ व्यवस्थालाई कायम गर्न सक्नु भएन, पार्टीहरूलाई विभेदकारी नीति गर्नुभयो, एउटै सदनभित्र फरक फरक किसिमले उहाँले गरेको भूमिका फरक छ। जस्तै सरिता गिरीकै विषयमा मैले नै उठाएँ, अङ्गीकृत नागरिकहरूलाई राष्ट्रको प्रमुख वडाहरूमा ल्याउनुहुन्न भन्ने भनिसकेपछि उहाँको जुन विश्वासको मत दिनु भएन अनि उहाँको पार्टीले कारवाही गरेर उहाँलाई पार्टीबाट निष्कासन दियो। 24 घन्टा नबित्दै उहाँलाई सूचना भयो। त्यसपछि माओवादीबाट जितेका 4 जना सांसदहरू एमाले रोजिसकेपछि फेरि माओवादी पार्टीले कारवाही गर्यो, 48 घन्टा नबित्दै तिनीहरूलाई कारवाही गर्यो, अनि त्यसपछि नेकपा एमाले 14 जनालाई कारवाही गर्दाखेरि पनि के भन्छ 13 दिन बितिसक्दा पटक पटक हामी डेलिगेसन गर्न गयौँ, तर पनि उहाँले कुनै किसिमको सुनवाई गर्नु भएन। अझै हामी त्यहाँ जाँदाखेरि तपाईँले के भन्नुभयो, हामीले भन्यो तपाईँ जबसम्म सूचना तास गर्नुहुन्न तबसम्म हामी आज तपाईँको कार्यकक्षबाट निस्कनु भनेर भन्दाखेरि उहाँले ल ननिस्कनुहोस्, म 1 महिना बसिदिन्छु, 100 दिन बसिदिन्छु भन्ने हामीलाई गुरिल्ला शैलीमा हामीलाई जवाब दिनुभयो। त्यतिखेर त उहाँले रिसले थरथर थरथर यस्तो काम गर्नुभएको थियो। यस्तो किसिमले यस्तो विभेदकारी नीतिले जब छोराछोरी आमा बाबुले आफ्नो छोराछोरीमा डिभेड गर्छ त्यसपछि विद्रोह त्यही सुरु हुन्छ, त्यसैको परिणाम हो त्यो ठाउँ। जबसम्म सभामुखले त्यो 14 जनाको कारबाहीलाई सूचना तास गर्नुहुन्न, पहिलेकै ठाउँमा आउनुहुन्न, तबसम्म हाम्रो अवरोध जारी रहन्छ। अब अन्तिम सन्दर्भ चाहिँ यो एमसिसीको उपाध्यक्ष प्रतिमा सुमार आएर जानुभएको छ, तपाईँले त विरोधै गर्नु भएको छ, के हो तपाईँसँग तपाईँको पार्टीको धारणा? हिजो सत्तामा रहँदा आजै पास गरौँ अहिले पास गरौँ भनेर सुनेको थियो, फेरि अहिले कुरा फेरि जस्तो छ, तपाईँ एकजनाले भनेर मात्र पनि हुँदैन होला, के हो खास एमसिसीको विषय चाहिँ? अब जङ्गलमा आगो लगाउनलाई एउटा सलाईको काँटी नै काँटी हुन्छ, यो कुरा त हामी सबै बुझेका छौँ। एउटा सलाईको काँटीले जङ्गल खरानी बनाइदिन्छ, घर खरानी बनाइदिन्छ, त्यस्तै गरी गङ्गा थारू पनि एक हो। म फतिमा सुमारको कुरा गर्दाखेरि ऊ एउटा मुस्लिम केटी हो, यो अमेरिकाको उत्तरी भूभागमा बस्ने लेडिज हो, यो एमसिसीको उपाध्यक्ष हुन्। अहिले जब नेपालीहरूले खान चाहेका छैनन् भनेपछि जबरजस्ती घिचाउन कोसिस गरिराखेको छ। हिजो भर्खरै मैले एउटा न्युज सुने, अमेरिकाकै राजदूतले बोलेका छन् कि यो अनुदान होइन, यो लगानी हो। मैले त्यहीबाट मैले सुने र म धेरैजनालाई पनि मैले सेयर गरेँ। त्यस कारणले गर्दाखेरि यो सहयोग होइन, लगानी लगाउँदैछ, र जहाँ यो लगानी के गर्नलाई लगाइरहेको छ, हाम्रो देशमा भएका जति पनि अमूल्य बहुमूल्य खनिज तत्त्वहरूमा तिनीहरूको आँखा छ। भोलिको दिनमा यो अब चीन र इन्डियाको अब विरोधाभास त यहाँहरूलाई पनि थाहा छ, त्यसको बिचमा हामी यो
नेपाललाई रणभूमि बनाउने रणनीतिको साथ हामीलाई लाग्छ त्यो चाहिँ हो। यस्तो कार्यबाट म गंगा थारू पहिले पनि भनेको छु, हामी पाँचजना परिवार छौँ। म यदि गंगा थारू चाहे म सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, मैले संविधानमा पनि मेरो डिबेट थियो, म संविधानमा पनि सिग्नेचर गरेको छैन। त्यस्तै गरी म राष्ट्रघाती सम्झौताहरूप्रति मेरो राष्ट्र र राष्ट्रियताको माथि आँचाउने किसिमको र मेरो सार्वभौम सत्ता भौगोलिक अखण्डतामाथि कसैले धावा बोल्न थाल्यो भनेपछि त्यसको प्रति म घोर भर्सना गर्छु र म चाहिँ सिग्नेचर गर्छु। पत्रकार साथीहरू, प्रेस विज्ञप्ति, केही सञ्चार माध्यमहरूमा म र मेरो व्यक्तिगत तथा पारिवारिक विषय जोडेर आएका भ्रमपूर्ण समाचारहरूप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। निस्वार्थ राजनीतिक र समाज सेवामा मैले गरेको योगदान, देशभक्त र राष्ट्रप्रेमी आम जनताले मप्रति देखाएको माया सद्भावबाट आत्तिएकाहरू निरन्तर मेरो चरित्र हत्या गर्न उद्यत छन्। विगतदेखि वर्तमानसम्म मैले देश र जनताको विरुद्धमा कुनै नराम्रो काम गरेको छैन र गर्ने नगर्ने प्रतिबद्धता पनि दोहोऱ्याउन चाहन्छु। नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेपछि केही मान्छेहरूले मेरो बदनाम गरेर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न चाहेका थिए, तर जनता कार्यकर्ताले कुनै हालतमा साथ नदिएपछि जिल्लामै नाङ्गिने अवस्थामा पुगेकाहरूले जनतामा भ्रम छरेर मलाई आफ्नो अभिष्ट पुरा गर्ने दुस्साहस गर्दै केही सञ्चार माध्यमलाई प्रयोग गर्दै मेरो पारिवारिक विषय निकालेर मेरो बदनाम गराउने खेल बाहेक केही होइन। पत्रकार साथीहरू, म फेरि भन्न चाहन्छु, मेरो पारिवारिक अवस्था बाहिर भ्रम छर्न लेखिएको जस्तो छैन। यदि छ भने त्यसको सत्य तथ्य घरमै गएर खोज्न म चुनौती दिन चाहन्छु। त्यसैले यस्ता भ्रमपूर्ण चरित्र हत्या गर्न घृणित र निन्दनीय कार्यप्रति घोर भर्सना गर्दै यस्ता भ्रमपूर्ण समाचारको विश्वास नगर्न म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।